अब हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्री जी माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ। एउटा मिडियामा अलि बढी आएको छ, धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ, केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो, यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको हो। अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। अचानक सदन गरेर षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेश बिल्कुलै असंसदीय। यही कुरा अगाडि हामीले वा राखेका थियौँ, यता वा उता भनेर केन्द्रीय समिति अथवा संसद कतै कोही पनि 40% भइपुग्छ भनेर हामीले भनेका थियौँ वा। तर 20% भनेका थिएन। किन त्यसो गर्नु पर्यो? हामीले पार्टीको केन्द्रीय कमिटी वा संसदको किन भन्नु पर्यो भने बाटामा मान्छे थप्दै जाने, कसैको 100 जना नभएको केन्द्रीय कमिटी 1500 को पुर्याएको छ, कसैले कति बेला केन्द्रीय कमिटी भनेर 7000 को पुर्याइदिएको छ। अनि सांसदहरू त कमाइया जस्तो। त्यो स्थिति हुनु हुँदैन, संवैधानिक अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर हामीले त्यस बेला राखेका थियौँ। जुन कुराको व्यापक आलोचना यिनै नेताहरू, यिनै पार्टीहरू र यिनका समर्थकहरूले भुइँमा मचाए। आफै कमजोर हुँदै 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 समाप्त हुनेछ त्यो एमाले विरोधी षड्यन्त्र। अब हामी स्थानीय निकायको निर्वाचन अलिक पछाडि कति बेर हुन्छ, वैशाखतिर हुन्छ, कहिले यिनीहरूले यो 1.5 वर्ष गरेर खाँदैनन्। तपाईँहरूलाई म बताउन चाहन्छु, 1.5 वर्ष यिनीहरूले धान्न सक्दैन। अहिले 1 महिनामै देखिसक्यो, 1 महिनामै तमासा देखिसक्यो। यिनीहरूको सरकार पुरा गर्न सकेको छ। 4 जना मन्त्री लिएर, त्यो 4 जना मन्त्रीको काम के छ भन्दा सडकमा विरोध देख्न नहुने लोकतान्त्रिक पार्टी अरे, लोकतान्त्रिक सरकार अरे। हिजोको सरकारलाई अधिनायकवादी र तानाशाही भन्थे। हिजो सरकारले सडकमा विरोध गरेको देख्ने बित्तिकै लाठी मुङ्ग्री गर्ने गर्थ्यो। हिजोको सरकारले दमन गर्ने गर्थ्यो, धडपकड गर्ने गर्थ्यो। त्यो त गरेन, मनपरी गरेर हिँड्न दिए। आज अलिकति विरोध युवाहरूले गरे, विद्यार्थीले अलिकति विरोध गरे भने सरकार पुरा शक्ति लगाएर त्यो शान्तिपूर्ण जुलुसमा खनिन्छ लाठीले। म सरकारलाई चेतावनी दिन चाहन्छु, धेरै उत्ताउलिएर सरकार नजाओस्। मैले अहिले धेरै केही नभनौँ, नेकपा एमाले माथि अमानवीय, गैर संवैधानिक, गैर कानुनी, अलोकतान्त्रिक ढङ्गले तानाशाही दमन हुन्छ भने त्यो कुरा सरकारलाई महँगो पर्नेछ। सरकारमा भएका गठबन्धनका दलहरूलाई महँगो पर्नेछ। त्यो कुरा नसम्झनु। नेकपा एमाले खरानीको डल होइन, यसो चलाएपछि फुटिहाल्छ, सिद्धिँदैन। त्यो 2-4 बिग्रिन सक्छन्, 2-4 बिग्रिएर जान सक्छन्।
बिग्रेर जाँदा हिजो देख्नु भएन अनुहार? भाग्न खोजिया हुन् कि कुद्न खोजिया हुन् कि के हो, कसैले समातिराख्या, कसैले तान्दै गरेर देख्यो। लाग्थ्यो त्यहाँबाट कोही उम्किन खोजिराखेको छ, भाग्न खोजिराखेको छ, कसैले समातेर राख्नु। जे होस् त्यो उनीहरूको कुरा। हामी सबैलाई थाहा हुनुपर्छ भन्ने लाग्छ। अबको चुनाव नेकपा एमाले चुनाव गरायो, केपी ओलीको नेतृत्वमा चुनाव भयो भने एमाले 2/3 ल्याउँछ भनेर यिनीहरू डराएर एमालेको सरकार अनेक थरी प्रतिक्रिया दिएर एमालेको सरकार ढाल्न पुगे। अनेक थरी अराजनीतिक उद्देश्यहीन उनीहरूको कार्यक्रम सरकार किन बनाउने भन्ने कुराको कार्यक्रम तपाईँहरूले कहिले देख्नुभयो? किन बनाउने? केपी ओलीको विरोध, केपी ओलीको विरोध, नेकपा एमालेको विरोध। किनभने यसले देश बनाउने भयो। अरू पार्टीको यहाँ चिन्ता के कुराको हो भने अरू पार्टीको सटर बन्द हुने भयो। अरू पार्टीका सटर चल्ने भएन, बन्द गर्दै घर बस्दै गर्नुपर्ने अवस्था आयो। त्यसो भएर एमालेलाई ढाल्नु पर्यो। तर एमाले सङ्घीय सरकारबाट, केन्द्रीय सरकारबाट एमाले अहिले हटेको छ केही समयका लागि। तर अब आउने चुनाव म सबैले सुन्ने गरी भनिदिन चाहन्छु, गठबन्धनका सबैले सुनौँ भनिदिन चाहन्छु। अब आउने चुनाव एमालेको चुनाव। अब आउने चुनाव एमालेको चुनाव। अरूले किनारमा बसेर, छेउमा बसेर रमिता हेरे हुन्छ। बाकस थाप्न पाइन्छ, थाप्नु। भोट माग्न पाइन्छ, मागौँ। तर जनताले यस्ताहरूलाई भोट दिन्छ? अब आजको सचेत जनताले विरोधीहरूलाई, शान्तिका शत्रुहरूलाई भोट दिन्छ? अब जनताले स्थिरता हुन नदिने यस्ता तत्त्वहरूलाई दिन्छ। विकास सुन्न नसक्ने यस्ताहरूलाई दिन्छ। जनतामाथि दमन गर्ने त्यस्ताहरूलाई दिन्छ जनताले अब भोट। के गर्ने भन्ने केही पनि छैन, त्यस्ताहरूलाई दिन्छ जनताले भोट। ठिकै छ, हामी चुनावको तयारी गर्दै जानेछौँ। चुनावकै बेला उनीहरूले थाहा पाउनेछ। अहिले लामो समयदेखिको एमाले विरुद्धको एउटा अभियानको अन्तिम निष्कर्षतिर पुगेको छ। त्यो निष्कर्षतिर पुग्नै लागेको छ। एक ढङ्गले केही मान्छेहरू जसको एमाले सिद्ध्याउने उद्देश्य थियो, एमाले भित्र रहेर एमाले भित्र घुसेर सिद्ध्याउने उद्देश्य। मलाई कतिपय साथीहरूले कसैको नाम नलिदिए पनि हुन्थ्यो भन्छ, तर मैले एउटा प्रसङ्गमा नाम लिनै पर्छ। माधव नेपालजी यस पार्टीको प्रमुख भएर धेरै वर्ष चलाउनुभयो। पार्टीको प्रमुखबाट कति बेर उहाँ हट्नुभयो? कसैले हटाएर हट्नुभयो? होइन। उहाँले 240 निर्वाचन क्षेत्रमध्ये 33 वटामा पार्टीलाई सीमित गर्नुभयो। पार्टीको नीति के हो, पार्टीको गन्तव्य के हो, पार्टी कता जाने हो, केही नछुटिने स्थितिमा, विचारहीन पार्टी कस्तो स्थितिमा पुग्यो? यस्तो भेलाहरू गर्ने हो भने यत्रो भेला त देशभरि कहीँ हुनै छोडेको थियो माधव नेपालको समय। धेरै न त्यसरी भेला गऱ्यो, बल गरेर भेला गऱ्यो भने 50, 60, 40 जना उपस्थित हुन्छ। त्यसमा महिला कति उपस्थित हुन्छ भन्दा 4 जना। 40 भन्दा मुनिका युवा कतिजना भन्दा 40 भन्दा मुनिकोले हात उठाउनुहोस् त भन्यो भने 2 जनाको हुन्छ जम्मा युवा क्लास। पार्टीमा युवा छैन,
महिला छैनन्, विद्यार्थी कमजोर हुँदा हुँदा पार्टी यत्रो पार्टी भइसक्यो। कत्रो पार्टी त्यो खुम्चिएर गएर एउटा कचौरामा हटाउने पार्टी बनाएर छोड्नुभयो अनि आफै राजीनामा गर्नुभयो। अब मैले पार्टी सिद्ध्याएँ, मेरो काम सिद्धियो, अब मैले छोडेँ मात्र राजीनामा। उहाँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बनाउँदा उहाँसँग बहुमत गुमेको होइन, कङ्ग्रेसको समर्थन छँदै थियो, हामी लागेकै थियौँ, बहुमत छँदै थियो। तर सडकमा निस्किन नहुने अवस्था बनाएर, यति बदनाम गराएर, निकम्मा पदको पराकाष्ठमा पुर्याएर एमाले सरकार चलाउने रहेनछ भन्ने पारेपछि अब मेरो काम सिद्धियो। सरकारमा सत्तामा हुँदा, प्रधानमन्त्री हुँदा, पार्टी प्रमुख हुँदा सिद्ध्याएर छोड्नु। पार्टी प्रमुख हुन नपाएपछि सधैँ उडालो मचाएको छ पार्टी। विपक्षीसँग साँठगाँठ गरेको छ, विपक्षीसँग मिलेको छ। अहिले त तपाईँहरूले सर्वमा देख्नुभयो नि, माधव नेपाल कुदेर उसकहाँ पुगेको छ, कुदेर उसकहाँ पुगेको छ, कुदेर अर्को पार्टीको बसिराखेका मान्छेलाई प्रधानमन्त्री भइदेऊ कि भइदेऊ, खाइदेऊ कि खाइदेऊ। एमाले सिद्ध्याउनुपर्छ, म साथ दिन्छु, एमाले फोड्छु, तिमीहरूलाई साथ दिन्छु भन्दै त्यस्तो मान्छेहरूलाई उचालेर उहाँले पार्टीभित्र विकराल समस्या पैदा, विकराल समस्या। र अहिले हुँदै गएर अब पार्टी फुटाएरै छोड्ने ठाउँ। त्यति गर्दाखेरि पनि उहाँले सुदूरपश्चिममा हाम्रो बहुमत हुँदाहुँदै आधा सङ्ख्या हामीसँग छ, अरूले हामीलाई समर्थन गरेको छ र हामी स्पष्ट बहुमतमा हुँदाहुँदै अलग भइसकेको माओवादीलाई यत्तिकै कानमा बोकेर एमालेको सरकार बन्न दिनु भएन। माओवादीको सरकार कर्णालीमा 40 सङ्ख्यामा 20 हाम्रो छ, अरूको हामीलाई समर्थन छ, हामी बहुमतमा छौँ। तर 4 जनाले फ्लोर क्रस गरिकन एमालेलाई सरकारमा जान्छ। तपाईँ हामी सबैले देख्छौँ समर्थन अर्कातिर अरूलाई भोट हाल्छ। यही कुरा यहाँ पार्टीले उम्मेदवार उठायो, छुट्टै उम्मेदवार विपक्षीहरूसँग साँठगाँठ गर्ने, जहाँ पनि विपक्षीसँग साँठगाँठ गर्ने र आफ्नो उम्मेदवारलाई यहाँ पनि त्यही। मैले संसद जोगाउनका लागि, सरकार जोगाउनका लागि, स्थिरता र स्थायित्व कायम गर्नका लागि समर्थन मागे। विश्वासको मतमा भोट हाल भनेर भने हाम्रै पार्टीका 27 जना लिएर उहाँ बाहिर निस्किनु। 27 जना लिएर बाहिर निस्किनु गयो सरकारबाट। साउन्ड सुनिएन? गोडे माथि उठ्छु अनि हजुरले साथ नेकपा एमालेको सरकार प्रतिगामी हो। नेकपा एमालेको प्रतिगामी सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भनेर एमालेको वरिष्ठ नेता हो भन्दै राष्ट्रपतिका हस्ताक्षर गरेर शेरबहादुर देउवा दक्षिणपन्थी पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाऊ भनेर क्रान्तिकारी लफाजी गर्दै एमालेको सरकार ढाल्न राष्ट्रपतिका हस्ताक्षर गरेर त्यस
त्यसपछि भएन भनेर सर्वोच्च अदालत जानुभयो। नेकपा एमालेको सरकार अपदस्थ गरी पाऊ, केपी ओलीलाई अपदस्थ गरी पाऊ, सोझै अदालतबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरी पाऊ भन्ने असंवैधानिक माग लिएर अदालत जानु। एमाले सरकार ढालिसके तैपनि एमालेलाई प्रतिपक्षमा पुर्याए, प्रमुख प्रतिपक्षसँग साँठगाँठ गरेर मिलेर विरोधी पार्टी विपक्षी पार्टीहरूसँग मिलेर सरकार बनाइसके तैपनि म चाहिँ वार्ता समिति बनाउँदैछु, कार्यदल बनाउँदैछु, के माग चाहियो भन्दैछु। जेठ 2 गते भने ल जेठ 2 गते पनि ठिक छ गर्नु। अर्को माग गर्छ हुन्छ, केन्द्रीय कमिटीमा मान्छे थप्नु पर्यो भने हुन्छ। लाज सरक पचाएर मलाई दोस्रो अध्यक्ष चाहियो, यो बाबा बर्बाद पार्ने पार्टी हुने अध्यक्ष चाहियो भने अप्ठ्यारो लाग्दैन भने लाग्दैन, चाहियो मलाई। मैले त्यो पनि हुन्छ, दोस्रो अध्यक्षसम्म हुन्छ भन्दा अब फेरि माग गऱ्यो, पहिल्यै अध्यक्ष चाहियो भन्दै जाने। जसरी भए पनि पार्टी फुटाउने, जसरी भए पनि पार्टी कार्यकर्ताहरूमा ल्याउने, कार्यकर्तालाई धोका दिने, कार्यकर्तालाई भ्रममा पार्ने, यस खालका कोसिसहरू लगातार। हिजो आइपुग्दा कति असंवैधानिक, कति अलोकतान्त्रिक ढङ्गले कस्तो षड्यन्त्र स्वरूप हिजो तपाईँ हामीले देख्न सक्छौँ। अस्ति राति मध्यरातमा चलिरहेको संसद रोक्यो। कुनै कानुन बनाउनु पर्ने छ भने त संसद चलिरहेको छ, के बनाउन सकिन्छ? अचानक संसद रोक्यो। एकछिन अगाडिसम्म सभामुख सरकारले 1 हप्ताभित्र यो रिपोर्ट यहाँ पेश गरोस् भन्दैछ। 1 हप्ताभित्र म यो गर्छु भन्दैछ। सरकारले न्यूनतम साझा कार्यक्रममा विधेयकहरू यस अधिवेशनबाट पास गर्छु भन्दैछ। अनि त्यो भन्दै एकैछिनमा भरे राति मध्यरातबाट 12 बजेबाट स्वतः अन्त्य गर्ने गरी बैठक सुरु। अचानक बन्द। अहिलेसम्म 7 दिनपछि यो गर्ने भन्दैछ। अचानक अधिवेशन 12 बजे अधिवेशन बन्द भयो। भोलिपल्ट अफिस खोल्न पाएको छैन। अध्यादेशको मसौदा, कानुन मन्त्रालयको सौदा, यो त सबै अगाडिदेखिको षड्यन्त्र। सञ्चार माध्यमहरूले पनि अगाडिदेखि भन्दै थिए सोमबार ल्याउँछ, यस्तो गर्छ, षड्यन्त्रको गर्दै यस्तो आइरहेको छ भनिराखेका थिए। नभन्दै सोमबार आइपुग्यो। कार्यालय खोल्न नपाउँदै अध्यादेश। यदि कानुन चाहिएको थियो भने सदनमा त्यो कानुन राख्न पास गर्न सकिन्थ्यो, तर सदनमा संसदमा आएन। अचानक सदन अन्त्य गरेर षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेश बिल्कुलै असंसदीय। यही कुरा अगाडि हामीले वा राखेका थियौँ, यता वा उता भनेर केन्द्रीय समिति अथवा संसद कतै पनि 40% भएको छ भनेर हामीले भनेका थियौँ वा। तर 20% भनेका थिएन। किन त्यसो गर्नु पर्यो? हामीले पार्टीको केन्द्रीय कमिटी वा संसदको किन भन्नु पर्यो भने बाटामा मान्छे थप्दै जाने। कसैको 100 जना नभएको केन्द्रीय कमिटी 1500 को पुर्याएको छ, कसैले कति बेला केन्द्रीय कमिटी भनेर 7000 को पुर्याइदिएको छ। अनि सांसदहरू त कमैया जस्तो। त्यो स्थिति हुनु हुँदैन। संवैधानिक अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर हामीले त्यस बेला राखेका थियौँ। जुन कुराको व्यापक आलोचना यिनै नेताहरू, यिनै पार्टीहरू र यिनका समर्थकहरूले भुइँमा मचाए। अहिले
मध्यरातमा सदनान्त्य, भोलिपल्ट 10 बजी अफिस खोल्न पाएको छैन, सुरु गरिसक्यो। अध्यादेश ल्याएर एकैछिनपछि अध्यादेश आउने बित्तिकै एकछिनपछि आइसक्यो पार्टी दर्ता गर्न मान्छे पुगिसक्यो। यो नेकपा एमाले यसलाई कमजोर पार्न, यसलाई फुटाउन, यसलाई फुटाएर टुक्र्याएर कमजोर पार्नका लागि षड्यन्त्र स्वरूप गलत मनसाएका साथ सदन अन्त्य गरिएको हो। र त्यसरी सदन अन्त्य गरेर पार्टी विभाजनको चाँजो पार्ने, र राख्ने कि वा राख्ने, 20, 25, 30 कति प्रतिशत राख्ने मान्छे गन्ने जतिजना छ त्यति, जति प्रतिशत पुग्छ त्यति प्रतिशतको कानुन बनाउने। यस्तो तमासा एउटा पार्टी फुटाउनका लागि, देशको लोकतन्त्रको आन्दोलनमा सर्वाधिक महत्त्वपूर्ण भूमिका परिधान गरेको, भूमिका खेलेको, नेतृत्वदायी भूमिका खेलेको पार्टी त्यसप्रति दुश्मनी गर्नका लागि, त्यस पार्टीलाई कमजोर पार्नका लागि यस प्रकारका षड्यन्त्रपूर्ण खेल भए। आफूलाई लोकतान्त्रिक हुँ भन्नेहरूबाट यस्ता षड्यन्त्र, यो लोकतन्त्र विरुद्धको षड्यन्त्र, यो असंवैधानिक बहुदलीय प्रणाली विरुद्धको, संसदीय व्यवस्था विरुद्धको, यो अभ्यास विरुद्धको यो षड्यन्त्र। त्यसकारण हामीले भनेका छौँ यो कार्यान्वयन हुन सक्दैन, यसलाई कार्यान्वयन गर्नु हुँदैन र यसलाई कार्यान्वयन होइन अविलम्ब जारी नगर भन्दा भन्दै सरकारले जारी गर्यो यो अध्यादेश। नेकपा एमाले जारी नगर भन्दा भन्दै अध्यादेश बलजफ्ती जारी। कानुन बनाउँदा प्रतिपक्षले छलफलमा भाग लिन पाउनु के आकस्मिकता थियो? संविधानले कामले भन्छ सदन नभएका बेला, संसदको सदन नचलेका बेला देशका लागि कुनै काम नगरी नहुने भयो, त्यसका लागि कुनै कानुन नल्याइ नहुने भयो। आकस्मिक रूपमा भने आकस्मिक रूपमा कुनै कानुन ल्याउनका लागि अध्यादेश जारी गरे। यहाँ आकस्मिक रूपमा देशका लागि के भयो, जनताका लागि के भयो? जनतालाई केही समस्या परेको थिएन, देशमा केही समस्या परेको थिएन, देशका लागि जनताका लागि होइन। एमालेको विरुद्ध सत्ताधारीहरूलाई, सत्ताधारीहरूका गलत मनसाए, अलोकतान्त्रिक मनसाए, गैर कानुनी मनसाए, कानुन फेरेर गलत काम गर्ने मनसाए। कानुन बमोजिम सरकार चलेन, कानुनलाई भाषामुस पारेर, कानुन च्यातेर, संविधान मिचेर अनि सरकार त्यसरी अगाडि। त्यसकारण हामीले भनेका छौँ यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्छ। अधिवेशन तुरन्त आह्वान गरिनुपर्छ, संसदको अधिवेशन तुरन्त बोलाइनुपर्छ। हाम्रो सुझाव नेकपा एमाले असंवैधानिक बाटोमा जाँदैन, असंसदीय बाटोमा जाँदैन, अलोकतान्त्रिक बाटोमा जाँदैन, गैर कानुनी बाटोमा जाँदैन, अनुचित बाटोमा जाँदैन। संवैधानिक कानुनी लोकतान्त्रिक बाटोबाट हरेक प्रकारका षड्यन्त्रहरूका विरुद्ध लड्न, त्यसलाई पराजित गर्न नेकपा एमाले सक्षम छ। संविधान सम्म ढङ्गले, कानुन सम्म ढङ्गले लोकतान्त्रिक विधिबाट हामी मुकाबला गर्न सक्छौँ। त्यसकारण हामीलाई कुनै हतार छैन। मैले अघि एउटा कार्यक्रममा, जिल्ला समन्वय समितिको कार्यक्रममा बोल्दाखेरि पनि भनेको नेकपा एमाले अहिले पनि देशका अधिकांश स्थानीय निकायहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले अहिले पनि अनेक प्रदेशहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले एउटा 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशहरूमा अहिले पनि प्रमुख पार्टीको हैसियतमा त छँदैछ। म यहाँलाई भन्न चाहन्छु प्रदेश नम्बर 1 मा 90 भन्दा बढी सिट छ। 90 भन्दा बढी सिटमा 50 भन्दा बढी सिट नेकपा एमालेको एक्लै छ। यस प्रदेशमा 110 सिट छ। 110 सिट मध्ये 56 नेकपा एमालेसँग एक्लै छ। 56
म भन्न चाहन्छु उसमा लुम्बिनीमा 80 सिटमध्ये हामी 39 जति छौँ, अरू 41 छौँ। अहिले त्यसमा केही घटेका छन् मान्छे, त्यस कारण हामी 38 छौँ भने अरू 39-40 छौँ। 1 सिट 2 सिट सबै मिल्दाखेरि 1 सिट 2 सिटले अरू अगाडि होला। हामी बराबरीको हैसियतमा छौँ। गण्डकीमा हामी 60 मध्ये 28 सिट त हामी एक्लै छौँ 60 मध्ये। कर्णालीमा हामी 40 मध्ये 20 सिट एक्लै छौँ। अहिले 4 जना हाम्रो फ्लोर क्रस गरे हुनाले कारबाहीमा परेर अड्किएको छ, तर हाम्रो हैसियत 40 मा 20 हो। सुदूरपश्चिममा जम्मा 52 सिट हो, त्यसमध्ये 25 सिट हाम्रो एक्लै छ, अरूको मिलाएर 27 सिट। अथवा हामी बराबरीको हैसियतमा छौँ सबै। सङ्घीय संसदमा म फेरि पनि भन्न चाहन्छु, सङ्घीय संसदमा 100 भन्दा माथि हामी छौँ। हाम्रो नजिकैकाहरू 60-61 हो। त्यसकारण देशको एमाले प्रमुख पार्टी हो। गएको चुनावमा हामीले केही काम मात्रै देखाउन पाएका थियौँ। हामीले सिङ्गै काम देखाउन पाएका थिएनौँ, हाम्रो क्षमता देखाउन पाएका थिएनौँ, हाम्रो राष्ट्रिय उडान देखाउन पाएका थिएनौँ। हामीले अलिअलि देखाउन पाएका थियौँ। हामीले नाकाबन्दीको मुकाबला गरेर राष्ट्रिय स्वाभिमान कस्तो हुन्छ भन्ने कुरा देखाएका थियौँ। हामीले उत्तरतिरबाट पनि बाटो खोलेर नेपालले एकतिर मात्रै भर पर्ने होइन, अर्कातिरबाट पनि बाटो खोल्न सक्दो रहेछ भन्ने कुरा त्यो नेकपा एमालेको मात्रै तागत थियो। त्यो एमाले सरकारमा पुग्यो र हामीले त्यसलाई देखायौँ। केही कुराहरू देखाएका थियौँ, केही नाकाहरू खोलेर देखाएका थियौँ, हामीले केही विकासका सपनाहरू हामीले प्रस्तुत गरेका थियौँ। देश विकास हुन सक्छ। अहिले हामीले बाटा, घाटा, पुल, सुरुङ मार्ग, जल यातायात, अरू केबल कारहरू, झोलुके पुल, ट्विन विस्थापन, पक्की सडक पुलहरू अहिले 400-450 भन्दा बढी पक्की सडक पुलहरू हामीले निर्माण गरेका छौँ। यसबिच यी 3.5 वर्ष असाधारण काम गरेको छ। तपाईँ जहाँ फर्किएर यदि विरोधीले तपाईँलाई सोध्छ भने के गर्यो एमालेको सरकारले भन्छ भने तपाईँ उभिएका ठाउँबाट वरिपरि हेरेर यी 3-3.5 वर्षमा यो परिवर्तन आएको छ भनेर त्यही उभिएका ठाउँबाट तपाईँ परिवर्तन गर्नुहुन्छ। त्यसरी काम गर्नुहुन्छ। अहिले हामीसँग देखाउने थुप्रै कामहरू छन्। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र। पहिले नेपालमा यति अस्पताल थिए, एकै दिन हामीले 396वटा अस्पताल एकै दिन शिलान्यास। 396वटा अस्पताल एकै दिन शिलान्यास। कोभिड आउँदा परीक्षण गर्ने एउटा केन्द्र थिएन। हङकङ पठाएको हामीले पहिलो परीक्षण, अहिले 100औं ठाउँमा परीक्षण हुन्छ। हामीले निःशुल्क यत्रो महामारी चल्दा धनीभन्दा धनी देशहरूले गर्न सकेन। हामीले निःशुल्क परीक्षण, धनी देशहरूले, धेरै धनी देशहरू छन् जसले निःशुल्क खोप दिन सकेन। हामीले सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने काम। हामीले हरेक पालिका आधारभूत स्वास्थ्यका लागि 5 बेड, 10 बेड, 15 बेडका हस्पिटलहरू हरेक पालिकामा पुर्याउनु। ती कामहरू अस्पतालहरूको स्तर वृद्धि गरे। अहिले यस बिचमा अनेकौँ यस्ता कामहरूको उन्नति भएको छ। त्यो मैले यहाँ भनेर हामी सबैलाई थाहा छ। रानीपोखरीको शिलान्यास गरेर हिँडेको म फर्किएर फेरि प्रधानमन्त्री भएर आउँदा त्यो इँटा जहाँ राखेको त्यस्तै रहेछ। के पनि मै बनाउँछु मेरो धरहरा भन्ने एउटा अभियान सुरु गरियो। जहाँ पुगेको थियो 34 करोड कि 36 करोड कति रुपियाँ उठेको थियो नागरिकहरूबाट, त्यतिमै बन्द।
त्यसपछि एउटा पाइलो सारेको छ। म आइकन शिलान्यास गरेर धरारा अहिले तयार भइसक्यो। धरारा पनि 400 भन्दा बढी 500-700 गाडी आट्ने गरी पार्किङ तयार गर्नु। धराराको जमिन हो सुन्धारामा हरदम पानी खलल्ल बग्ने गरी सुन्धारा तयार गर्नु। पार्कको व्यवस्था गरिएको छ। मर्निङ वाक इभिनिङ वाक गर्न सकिन्छ। बेग्लै प्रकारको सुन्दरता टोडी खेललाई त्यसलाई विस्तार गर्ने त्यहाँको सरसफाइ सुन्दरता त्यसको बेग्लै गरिन्छ। स्कुलहरू एउटै जिल्लामा कतिवटा नयाँ स्कुलहरू बनेका छन्। भूकम्पबाट भत्किएका विद्यालय त प्राय हामीले निर्माण गरिने छ। अझ नयाँ अझ राम्रा अझ सुन्दर विद्यालय, अस्पतालहरू, सरकारी कार्यालयहरू, भवनहरू मैले धेरै मात्रामा बनाएको जस्तो लाग्दैन। साथीहरू हामीसँग यसपल्ट हामीले के गर्यौँ भन्ने कुरा गर्वसाथ भन्ने ठाउँहरू छन्। हामीले देशलाई सुरुङ मार्गमा पुर्यायौँ। हामीले देशलाई डिजिटल युगमा पुर्यायौँ। हामीले देशलाई ट्विन युगबाट अन्त्य गर्ने बिन्दुमा पुर्यायौँ। त्यो एउटा ट्विन ठेकदारले समयमा काम नगरेर भन्न हुँदैन। त्यो ठेकदार काङ्ग्रेस गर्छ। त्यसले गर्दा मान्छे खसेर मर्ने यस्तो ठेक्का लागिसकेका छ। यसरी हामीले असाधारण काम गरेका छौँ। नयाँ युगमा नेपाललाई प्रवेश गराएका छौँ। अब नेपालमा निरक्षर कोही पनि नरहोस्, भोकै कोही नरहोस्, कोही घरबार नभएको नहोस्। आजकल पहाडतिर कहीँ पनि फुस्का छाना देखिँदैन, खर्का छाना देखिँदैन, टिनका छानाले विस्थापित गरेको छ। हामीले खर्का छानालाई टिनका छानाले विस्थापित गर्ने, फुस्का छानालाई टिनका छानाले विस्थापित गर्ने अभियान छ। गरिब जनतालाई घर बनाएर दिने त्यो अभियान चलायो। हामीले यहाँ टोर्नेडो 12 वर्षमा 869 भयो। एकैचोटि ध्वस्त भयो। केही महिनाभित्र हामीले फुस्का छाप्राका ठाउँमा पक्की घर लगेर त्यस ठाउँको स्थिति हामीले देशभरि गरिब जनता सुकुम्बासीहरूलाई घर बनाएर दिने अभियान सञ्चालन गर्यो। यहाँलाई थाहा छ। हामीले भूमिहीनहरू अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेका छ। यो सरकार आएर आयोग नै यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने त्यो काम यो सरकार। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकास गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न दिएछ। बजेट रोकिएछ। कर्मचारीको तनखा खुवाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पारेको छ। यसको ध्यान विपक्षलाई कसरी फुटाउने, कसरी कमजोर पार्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, यस्तै कुरा भइरहेको छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधानहरूबाट कसरी रोक्ने, कोही कुलो पर्न लागेको छ कुलो पर्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम यो सरकारले। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब 3 वर्ष के विकासका काम गर्यौँ त्यो कुराको पुस्तिका तपाईँहरूका हातमा त्यो पुस्तिका पुर्याउनेछ। त्यो पुस्तिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईँहरू जनताका बिचमा जान सक्नुहुन्छ, जनतालाई बताउन सक्नुहुन्छ। हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि आँट गर्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिल्यै सुन्नुभयो तपाईँले? पार्टीमा हुँदा पनि माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम नल्याउँ। थुप्रै नेताहरू
किन बोल्दैनन्, विरोधीसँग भाका किन मिलाउँछन्, अचम्मको कुरा। नेपाली कांग्रेस, माओवादी केन्द्र यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम हुन नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने। कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम फिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्न खोज्यो। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेका छैन भनेर डिफेन्ड गर्छ, प्रतिरक्षा गर्छ भन्छ। विरोधीले झुटो आरोप लगाउँछ, झुटो आरोप लगाएपछि मैले त्यसको खण्डन गर्दिनँ, खण्डन गरिहाल्छु। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर हिँड्यो प्रतिपक्षले, मैले त्यसलाई त्यस्तो होइन अनि ढाकछोप गर्यो भनेर। ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय र नृशंस दमन, त्यत्रो लाठीचार, त्यसको सम्बन्धमा मानवाधिकारवादीहरू किन बोल्दैनन्? किन बोल्दैनन्? नागरिक समाजका अगुवा भन्ने हौ भन्नेहरू किन बोल्दैनन् अहिले? अथवा उहाँहरू सत्यनिष्ठापूर्वक हिँडिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छ। राजनीति फोहोरी राजनीति गरिरहनु भएको छ, पक्षधरताको राजनीति, सत्यको राजनीति होइन, सही कुराको राजनीति होइन, पक्षधरताको राजनीति। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनीहरूसँग, हाम्रा विरोधीहरूसँग हामीलाई गाली गर्ने बाहेक यो गर्छु देशका लागि भन्ने छैन। हामी त यो गर्छौँ त्यो गर्छौँ भन्ने हाम्रा थुप्रो कुराहरू छन्। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्। यो जिल्लामा आउँदा तपाईँहरूलाई हुन्छ, खासै कोही गएको त छैन माधव नेपालको पक्षमा, कोही गएको छैन। अब देशभरिबाट हिजो निर्वाचन आयोगमा देख्नुभयो नि त्यति मान्छे, देशभरिबाट यति मान्छे पार्टी दर्ता गर्न गए अरे। कसैलाई कस्तो हुन्छ भने 4 जनाको भए पनि पार्टी खोलेर अध्यक्ष हुनुपर्ने। माधव नेपाललाई लाग्या रोग त्यही हो। सबैले छोडे भने पनि अध्यक्ष समातेर, कुर्सी समातेर माधव नेपाल एक्लै भए पनि बस्छ। कुर्सी चाहियो, अध्यक्ष चाहियो। यत्रो बदमासी गरिसकेपछि मसँग माग्न आएका अध्यक्ष चाहियो। कस्तो अचम्म होला। त्यसो भएर यो केही मान्छेहरूको यस्तो, मलाई कुन पद दिन्छौ, कुन ओहदा दिन्छौ, पद दिन्छौ भने यहाँ बस्छु, होइन भने यसो गर्छु। हामीले यति बेला म हाम्रो सबै कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, पदका पछाडि नकुद्नुहोस्, पद लोलुप नहुनुहोस्। जिम्मेवारी जुन आउँछ त्यो कुशलताका साथ वहन गर्नुहोस्, पुरा गर्नुहोस्। हाम्रो काम पदका पछाडि कुद्ने होइन, देश बनाउने सङ्कल्प पुरा गर्ने हो। देश बनाउनु छ हामीले, देशलाई विकास गर्नु छ हामीले। पदका पछाडि लडाइँ गर्न अरू पार्टीलाई दिनुहोस्, अरूले गरौँ। हाम्रो पार्टीका नेता कार्यकर्ताले पदका लागि लडाइँ गर्ने होइन, देशका लागि, देश बनाउनका लागि, देश विकास गर्न, देशलाई आधुनिकतामा लान, देशमा सुशासन ल्याउनका लागि, त्यसका लागि सङ्घर्ष गर्ने हो, त्यसका लागि काम गर्ने। एकछिन पद नआउन सक्छ, एकछिन जिम्मेवारी नमिल्न पनि सक्छ कहिले, तर फेरि जिम्मेवारी मिलिहाल्छ। काम गर्ने कोही पनि साथीलाई कुनै पक्षपात गरिँदैन, कुनै भेदभाव गरिँदैन, कामको जिम्मेवारी दिन्छ। सकेसम्म म 100% भन्न सक्दैन, सकेसम्म योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता हेरेर कामको जिम्मेवारी दिन्छ। त्यसकारण साथीहरू त्यो जिम्मेवारी पाइन्न भन्ने चिन्ता पनि नगर्नु।
क्रमशः जिम्मेवारी पाउँदै गएको छ। नसोचेका साथीहरूले नसोचेको जिम्मेवारी पाउनु भएको छ त। कतिपय साथीहरूले सोच्नु भएको थिएन होला, जसले जुन जिम्मेवारी पाउँछु भनेर सोच्नु भएको थिएन त्यो जिम्मेवारी साथीहरूले पाएको छ। त्यसकारण जिम्मेवारी पाइन भन्ने चिन्ता नगर्नुहोस्, जिम्मेवारी आउँछ, महत्त्वपूर्ण जिम्मेवारी आउँछ। मैले राष्ट्रिय सभामा साथीहरूलाई ल्याउँदा पहिलोपल्ट साथीहरू धेरैले कोसिस गर्नुभयो। मैले भने अहिले बस्नुहोस् न, तपाईँलाई अहिले बसेको फाइदा पनि हुनसक्छ है, अहिले चुप लागेको फाइदा पनि हुनसक्छ। केही साथीहरू अलिकति असन्तुष्ट हुन खोज्नुभयो। पछि पहिलोपल्ट परेको साथीहरू चिठा तान्दा 2 वर्षमा पर्नुभयो, अर्कोपल्ट आउँदा 6 वर्षमा पर्नुभयो, 2 वर्ष पर्खिँदा 6 वर्षमा परिदो रहेछ, हतार गर्दा 2 वर्षमा सिद्धिदो रहेछ। कहिले कहिले त्यस्तो पनि हुन्छ। त्यसकारण हतार मात्रै गर्नु हुँदैन, म साथीहरूलाई भन्न चाहन्छु। र हाम्रो पार्टी देशप्रति, जनताप्रति, विकासप्रति, जनताका समस्या समाधान गर्ने कुराप्रति समर्पित हुनुपर्छ। हामी सामाजिक जागरणका अभियन्ता हौँ। सामाजिक पछौटेपनका विरुद्धमा हाम्रो अभियान हुन्छ, अशिक्षाका विरुद्ध अभियान हुन्छ, भ्रमहरूका विरुद्धको अभियान हुन्छ। ती अभियानका अभियन्ताको रूपमा हामीले काम गर्नुपर्छ। आज हामीले सडकमा बालबालिकाहरू, हाम्रा बालबालिकालाई खाते भनेर सडकमा हिँड्न दिएका छैन, हामीले तिनको व्यवस्था गरेका छौँ। आज सडक मानव छैनन्, आज सडकमा भिखमङ्गा छैन। त्यो स्थितिमा हामीले ठुलो परिवर्तन ल्याएका छौँ समाजमा। आज विकसित देशका मान्छेहरू आउँदा पनि छक्क पर्छ। उनीहरूका देशमा पनि सडक बालबालिका हुन्छ, हाम्रो देशमा सडक बालबालिका छैन। हाम्रा बालबालिकाहरू अभिभावक विहीन भएर, खाते भनिएर सडकमा अलपत्र हुन सक्दैनन्। त्यसको व्यवस्था हामी गर्छौँ। त्यसकारण सरकार हुँदा पनि यो कुरा हो, सरकार नहुँदा पनि हामी भन्न चाहन्छौँ, कुनै पनि बालबालिकालाई हामी सडकमा अलपत्र देख्न सक्दैनौँ। तिनीहरूलाई अभिभावकत्व हामी दिन्छौँ। यसर्थ हामीले सामाजिक सुधार लगायतका सम्पूर्ण कामहरूमा ठुलो परिवर्तन ल्याउन सफलता प्राप्त गरेका छौँ। यी सफलताहरू लिएर अब हामी जनताका बिचमा जान्छौँ। अब कुनै अलमल बाँकी छैन। अहिले नेपालमा एउटा शब्द बहुत प्रचलित भइराखेको छ, ल्याङ भन्ने। यो कति ल्याङ गरेको, कति ल्याङ भन्थे, अब ल्याङ सिद्धि, अब ल्याङ छैन। त्यसकारण साथीहरू, अब धनुबाट छुटेको बाण जस्तो भएर सनसनाएर अगाडि बढ्नु पर्दछ, गतिशील भएर अगाडि बढ्नु पर्दछ, जनताका बिचमा जान पर्दछ, जनतालाई सचेत बनाउनु पर्दछ। लुट्ने खाने कामतिर उनीहरूलाई छोडिदेऊ, लडाइँ झगडा गर्नेतिर उनीहरूलाई छोडिदेऊ। हाम्रा झगडियाहरू पनि उतै गएर मिसियो, झगडियाहरू पनि उतै लाग्यो। अब झगडाको जिम्मा उनीहरूलाई, टन्टा फसादको जिम्मा उनीहरूलाई, देशका लागि काम गर्ने जिम्मा हाम्रो, जनताका लागि काम गर्ने जिम्मा हाम्रो, सचेतनताको अभियान चलाउने जिम्मा हाम्रो, राजनीतिक जागरणको अभियान चलाउने जिम्मा हाम्रो। लडाइँ झगडा उनीहरू। त्यसकारण यो सरकार अहिले पनि माधव नेपालहरूलाई सरकारमा सामेलै गर्न पाइएन भने मैले 14 जना मान्छे जसले अचाक्ली गरेका छन्, पार्टीमा बसेर अचाक्ली गरेका छन्, तिनीहरूलाई निष्कासन गरे पार्टीबाट। केन्द्रीय कमिटीले निष्कासन गर्यो तिनीहरूलाई। केन्द्रीय कमिटीले उनीहरूलाई निष्कासन गरेपछि 14 जना त शेरबहादुरले पहिले हाम्रो पार्टीमा रहेका मान्छे जो निष्कासित छन्, ती काम नलाग्ने मान्छे त लगेर मन्त्री बनाए भयो नि त, बनाए भयो नि। मैले अस्ति पार्लियामेन्टमा बोल्दा पनि भने, शेरबहादुरजी कमसेकम 1 महिनादेखि तपाईँको पछि लागेर यी कुद्या छन्, मन्त्री बनाइदिनुहोस् न बिचरा, होला र खाउँला भनेर, पाउँला र खाउँला भनेर पछि लागेका छन्, कुद्या छन् भनेर। मैले अब साथीहरूलाई भन्न चाहन्छु, हामी कुनै अलमलमा पर्नुपर्ने छैन। अब हिजो भनेको ल्याङ पनि अब हिजोबाट सिद्धिएको छ, स्पष्ट भएको छ। म आग्रह गर्न चाहन्छु, अहिले माधव नेपालको
लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम कटाउनुहोस्, लिस्टबाट नाम कटाउनुहोस्। यो तपाईँ हामीले बनाएको पार्टी हो, यो पार्टीमा आउनुहोस्, काम गरौँ, पार्टीलाई अगाडि बढाउँ। कसैको निजी स्वार्थमा, कसैको व्यक्तिगत स्वार्थमा, कसैको अहङ्कारमा, कसैको कुण्ठामा, कसैको ईर्ष्यामा हामीले पार्टीलाई कमजोर पार्न हुँदैन, हामीले आन्दोलनलाई कमजोर पार्न हुँदैन। हामी बकिएर आफ्नै जिन्दगी पनि बर्बाद गर्नु हुँदैन, आफ्नै राजनीतिक भविष्य पनि अन्धकारमा पार्नु हुँदैन। त्यसकारण म साथीहरूलाई नअल्मलिन, भ्रममा नपर्न। नेता प्रदीप नेपालले ठिक गर्नुभयो, म माधव नेपालको लिस्टमा छैन। प्रदीप नेपाल जतिका मान्छेको नाम बलजफ्ती लिस्टमा लगेर व्यापार गर्ने मान्छेको यत्रो के भने राजनीतिक व्यापार गर्दा एक वचन सोध्नु पर्दैन। प्रदीप नेपाल जतिका मान्छेलाई नसोधिकन लगेर बेच्ने, काङ्ग्रेस कहाँ लगेर बेच्ने, शेरबहादुर देउवाजी कहाँ लगेर बेच्ने, एक वचन नसोधिकन। हुँदा हुँदा माधव नेपालले प्रचण्डका टाङ पनि छिराउँछन् बेचेर, क्या एक वचन नसोध्ने। त्यसकारण म त्यो लिस्टमा नाम भएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकमुष्ट त्यो लिस्टमा आफू नभएको कुरा अप्ठ्यारो नमानिकन घोषणा गरिदिनुहोस्, पार्टीमा आउनुहोस्, काम गरौँ, देशको भविष्य बनाऊ, आफ्नो पनि भविष्य स्वतः भन्छ। देशको भविष्य बनाउने काममा लागौँ, पार्टी निर्माणको काममा लागौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, उता गएका साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्। यदि कोही कतै भ्रममा परेको अल्मलिएको साथी भेटिन्छ भने सम्झाउनुहोस्, अलमलबाट मुक्त गर्नुहोस्, पार्टीमा काममा लगाउँ, साथीहरूलाई फर्काउँ, भ्रमबाट मुक्त गरौँ, साथीहरू पनि लाग्नुहोस्, हामी सबै लागौँ। हामीले यस पार्टीलाई, यो पार्टी यसै पनि देशको प्रमुख पार्टी हुँदै हो, यो प्रमुख होइन, अतुलनीय असाधारण पार्टी हो। यो पार्टीसँग अरूको तुलनै हुँदैन। यो पार्टी एक्लै 64% भएको पार्टी थियो हिजोसम्म। आज केही मान्छेहरूका स्वार्थले गर्दा बोराका बोरा पैसा बोकेर कुदेर, मन्त्री पद बाँडेर, लोकपाप वितरण गरेर, किनबेचको अपसंस्कृति फैलाएर आजको गणितलाई केही तलमाथि पारे भने यो पार्टीको न जनआधार बिग्रिएको छ, न कार्यकर्ता पङ्क्ति बिग्रिएको छ, न जनसमर्थन बिग्रिएको छ, केही पनि बिग्रिएको छैन। यो पार्टी फेरि कसैले तुलना गर्न नसक्ने गरी अगाडि बढ्छ। त्यसकारण यस अभियानमा सरिक भएर दृढताका साथ अगाडि बढ्न र यस अभियानलाई आत्मविश्वासका साथ हाँकेर अगाडि बढ्न म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अन्त्यमा तपाईहरुले यो उत्साहका साथ छोटो सूचनामा जुन भेटघाट कार्यक्रम राख्नुभयो यसका निम्ति आयोजक साथीहरूलाई विशेष त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिल्ला कमिटीलाई, नगर कमिटीलाई। वर्ग सङ्घर्ष उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धमा आएको परिवर्तन समेतको अध्ययनबाट समाजवादको नयाँ मोडेल मार्क्सवादलाई पनि विकसित र परिमार्जन गर्नुभयो। तर त्यसो गर्दा मार्क्स अब अधुरो भयो, अपुरो भयो। मार्क्सले मात्रै पुग्दैन, लेनिनले कहिले पनि भन्नु भएन। बरु मार्क्सका मूलभूत सिद्धान्तहरूप्रति अटुट सम्मान समर्थन गर्दै परिस्थितिमा आएको परिवर्तनले अब यो मार्क्सले भनेका कुराहरूको औचित्य अब रहेन। अब हामीले यो नयाँ कुरा विकास गर्न आवश्यक छ पो भन्नुभयो हो लेनिनले। अब मार्क्सवाद भनेर हुँदैन भने त होइन। बरु म यहाँ उपस्थित सबै श्रोता कमरेडहरू र साथीहरूलाई के भन्न चाहन्छु भने लेनिनले बरु दर्शनशास्त्र सम्बन्धी व्याख्या गर्दै गर्दा मार्क्सवादमाथि चौतर्फी हमला त धेरैचोटि भयो। मार्क्सकै पालामा पनि वैज्ञानिक समाजवादमाथि हमला त भएकै थियो। त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। मार्क्स एङ्गेल्सको अवसानपछि त झन् बढी संशोधनवादी अवसरवादी बुर्जुवा कोणबाट मार्क्सवादका मूलभूत सिद्धान्तहरूमाथि प्रहार भएकै थियो।
र लेनिनले भौतिकवाद र अनुभवसिद्ध आलोचना भन्ने एउटा महत्त्वपूर्ण दार्शनिक रचना लेख्दै गर्दा भूमिकामा भन्नुभयो 1000 पटक मार्क्सवाद पुरानो भयो, अब यसले मात्रै गर्न सक्दैन, परिस्थिति नयाँ भयो, अब हामीले नयाँ गर्नुपर्छ भने र 1000 पटक फेरि सच्चा मार्क्सवादी र क्रान्तिकारीले त्यसको खण्डन गरे। म अहिले 1001 पटक फेरि मार्क्सवाद पुरानो भयो भन्नेहरूका विरुद्ध कलम चलाउँदैछु भन्नुभएको थियो लेनिनले। त्यसरी मात्रै लेनिनवादको विकास भयो या समाजवादी क्रान्तिको नयाँ मोडेलको विकास भयो भन्ने कुरालाई हामीले बिर्सिन सकिन्छ र? माओ त्से-तुङले चीनमा क्रान्ति न मार्क्स एङ्गेल्सले भनेको चाहिँ नक्कल गरेर गर्नुभयो, न लेनिनले भनेकै मोडेललाई नक्कल गरेर गर्नुभयो। उहाँले त बरु तेस्रो विश्वका अलि अविकसित कृषि प्रधान देशहरू, किसानहरूको बाहुल्य भएका देशहरूमा बुर्जुवा जनवादी क्रान्ति पनि नयाँ ढङ्गले गर्नुपर्छ भन्दै लोकतन्त्रको अभ्यासको नयाँ मोडालिटी सहित, जसलाई उहाँले नयाँ जनवादी क्रान्ति भन्नुभयो, एकदम नयाँ बनाउनु भयो। तर त्यसो गर्दा मार्क्स र लेनिनका विचारहरू पुराना भए, तिनले अब काम दिँदैन, कहिले पनि माओ त्से-तुङले भन्नु भएन या चिनिया कम्युनिस्ट पार्टीले भनेन। बरु तिनलाई सम्मान गर्दै, तिनलाई समर्थन गर्दै, तिनका मूलभूत सिद्धान्तहरूको महत्त्व र गरिमालाई माथि उठाउँदै विचारको विकास गर्नुभयो, क्रान्तिको मोडालिटीको पनि विकास गर्नुभयो र सामाजिक क्रान्तिमा योगदान गर्नुभयो। तर यो ऐतिहासिक चरणभित्र हामीले धेरै त्यस्ता विद्वान भन्नेहरू देख्यौँ जसले अब मार्क्सवादले काम दिँदैन, हिजो भनेको कुराले काम दिँदैन भनेर पटक पटक मार्क्सवादमाथि हमला गर्नेहरूले त कुनै खास योगदान गरे मानव जातिको विकासमा, सामाजिक क्रान्तिको विकासमा भन्ने त अहिलेसम्म त पुष्टि भएको त छैन। त्यसकारण यो बहस कि विचारको विकास आवश्यक छ भन्ने मान्दै पनि कम्युनिस्ट पार्टीबाट हुँदैन अब भन्ने कुरा या समाजवादको मोडेलहरूको शिक्षा लिने सन्दर्भमा त्यसका के बेसिक र फन्डामेन्टल कुराहरूबाट भड्किने कुराले चाहिँ क्रान्तिलाई धेरै मद्दत गर्दैन, मानव जातिको विकास र प्रगतिमा धेरै मद्दत गर्दैन भन्ने कुरा नै इतिहासमा प्रमाणित भएको छ। कतै हामी आफू चाहिँ अलि धेरै नै नयाँ चिजको खोजी गर्छु भन्दा भन्दै अँध्यारोमा आफै हराएको त होइन। हामी कता हो कता चाहिँ कुहिराको काग चाहिँ हामी बन्न त पुग्दैनौँ। हाम्रो चाहना बडो पवित्र भए पनि हामीले मार्क्सवादी विज्ञानका फन्डामेन्टलहरूप्रति नै आशंका पैदा गर्न थाल्यौँ भने, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका सार्वभौम सिद्धान्तहरूमाथि नै शङ्का पैदा गर्ने गरी प्रस्तुत हुन थाल्यौँ भने हामीले अहिले विज्ञान प्रविधिमा भएको विकास र यसको व्याख्या गर्दा चाहिँ हाम्रो सार्वभौम सिद्धान्तको महत्ता र गरिमालाई कमजोर पार्न थाल्यौँ भने हामी आफै हराउने त होइन। यो प्रश्न चाहिँ धेरै निधार खुम्च्याएर हरेक बुद्धिजीवीहरूले सोच्नुपर्ने प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसो गरिएन भने अप्ठ्यारोमा पर्न सकिन्छ। घटनाक्रमले पुष्टि बाबुरामजीले भने जस्तो मात्रै गरेका छैन। यसो गर्दा झन् न यता न उता हुने खतरा हुँदो रहेछ, विघटन र विसर्जनको खतरा हुन्छ है भन्ने कुरा पनि त इतिहासमा पटक पटक पुष्टि भएका छन्। त्यसकारण म यो बहस उठाउन पर्छ भन्ने नै ठान्छु। मार्क्सवादको विकास र परिमार्जन हुनुपर्छ भन्ने नै ठान्छु। तर त्यसो गर्दा गर्दै कम्युनिस्ट पार्टीप्रति, मार्क्सवाद लेनिनवाद माओवादप्रति या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादप्रति आशंका पैदा हुन नजाओस् भन्ने कुरामा हामी असाध्यै बढी सतर्क हुनुपर्दछ। जहिले पनि मार्क्सवादको विकास चाहिँ विभिन्न गलत विचार प्रवृत्तिका विरुद्ध सङ्घर्षको बीचबाट हुँदै आएको छ। त्यसो भएर मार्क्सवादलाई सङ्घर्षको दर्शन भन्ने कारण पनि त्यही हो। त्यसो गर्दा मुख्यतः एकातिर मार्क्सवादलाई धर्मशास्त्रको रूपमा मन्त्रहरू जप्या जस्तो गरी जप्ने प्रवृत्ति आज होइन,
मार्क्सकै पालादेखि जन्म र विकास हुँदै आएको छ। त्यो यसलाई हामीले जडसूत्रवादी प्रवृत्ति भन्छौँ, जड रूढिवादी। हामीले सधैँ भन्ने गर्छौँ बौद्ध भिक्षु रहेसम्म घन्टी त बजाइराख्ने हो भनेको छ। उही घन्टी बजाएको छ हाम्रो कम्युनिस्ट आन्दोलनभित्र पुरानो पुस्ताका थुप्रै नेताहरू घन्टी बजाउनु भएको छ, अहिले पनि बजाइ नै राख्नु भएको छ। समाज कहाँ पुग्यो, विज्ञान कहाँ पुग्यो, वर्ग सङ्घर्ष कहाँ पुग्यो, उत्पादक शक्तिको विकास कहाँ पुग्यो, उत्पादन सम्बन्ध अहिले कस्तो छ, मानिस मानिसका बिचका सम्बन्धहरू कसरी विकसित भएका छन् भन्नेतिर गहन अध्ययनतिर होइन, पुरानै कुरालाई दोहोऱ्याउने र जसले त्यो पुराना कुराभन्दा नयाँ कुरातिर तर्क गर्न खोज्यो त्यसलाई संशोधनवादी अवसरवादी भनेर आक्षेप लगाउने एउटा प्रवृत्ति जहिले पनि त्यो प्रवृत्ति छ र त्यसका विरुद्ध सङ्घर्ष हामीले देखेका छौँ विश्वव्यापी रूपमा। भने अर्को अब मार्क्सवादबाट केही हुँदैन, सर्वहारा वर्गको अधिनायकत्व, मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद पुरानो भइसक्यो, अब नयाँ दर्शन चाहिन्छ, नयाँ विचार चाहिन्छ भनेर मार्क्सवादलाई परित्याग गर्न खोज्ने प्रवृत्ति र वर्ग सङ्घर्ष होइन वर्ग समन्वयतिर जान खोज्ने प्रवृत्ति, त्यसलाई हामीले अनुभववादको रूपमा संशोधनवादको रूपमा विरोध गर्छौँ र ती दुईटाको बिचमा दोलायमान हुने प्रवृत्तिको रूपमा पनि एउटा मध्यपन्थी धारा पनि कम्युनिस्ट आन्दोलनमा देखा पर्दै आएको छ, समाजमै पनि। त्यसकारण यो बहस सामान्य छैन, यो बहस धेरै गम्भीर छ, तर यो बहसमा हामी प्रवेश गर्नैपर्छ। म बाबुरामजीलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु, तपाईँले नयाँ सिराबाट एकचोटि फेरि बहस उठाउने जमर्को तपाईँले गर्नुभएको छ। हामी सबै यो बहसलाई रचनात्मक रूपले उठाउने, सृजनात्मक रूपले उठाउने र एउटा सकारात्मक निष्कर्ष दिने कोसिस गरौँ र यो बहसलाई कसैलाई निषेध गर्ने उद्देश्यका साथ होइन, विचार विमर्शद्वारा एउटा नयाँ संश्लेषणमा पुग्ने वाद विवाद र संवादको प्रक्रियाको रूपमा यसलाई प्रयोग गर्ने कोसिस गरौँ। त्यसो भयो भने धेरै राम्रो चिज हुन सक्छ। अब यहाँ अलिकति प्रसङ्ग बाबुरामजीले पनि ल्याउनु भयो। हामीले धेरै वर्ष झन्डै 2.5-3 दशक हामी सँगै बस्यौँ, एउटै कमिटीमा सँगै सहयोद्धाको रूपमा। हामीले नेपाली क्रान्तिको बारेमा अलि मौलिक ढङ्गले विचार गर्नुपर्छ भन्यौँ, जति बेला भन्यौँ त्यति बेला हामीले मार्क्स लेनिन माओलाई 3टा कोसे ढुङ्गाको रूपमा स्वीकार गऱ्यौँ। त्यसैको आधारमा जनयुद्धका रणनीति र कार्यनीतिको खाका कोर्यौँ। त्यसैको आधारमा अगाडि बढेर हामी यहाँसम्म आएका छौँ र अहिले पनि त्यसका उद्देश्यहरू पुरा भइसकेका छैनन्। शान्ति प्रक्रिया अझै सबै चिजहरू टुङ्गिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँसम्म ल्याउन जनयुद्धले सबभन्दा ठुलो भूमिका खेल्यो, त्यही सुदृढ भयो। अब हामी नयाँ ढङ्गले सोध्ने ठाउँमा आइपुग्यौँ भन्ने ठाउँमा पुगेका पनि छैनौँ। हामी अहिले प्रतिगमनका विरुद्ध लडी पनि राखेका छौँ। पहिला क्रान्तिका उपलब्धिको रक्षा गरौँ र त्यसमा टेकेर अगाडि जाउँ भनिराखेकै छौँ भने यो परिस्थितिमा हामी कतै जडतामा फस्ने खतरा, कतै अनुभववादमा फस्ने खतरा या कहीँ न कहीँ विचलन र विसर्जनको दिशातिर जाने खतरा दुवैप्रति सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। बाबुरामजी आफै पनि सतर्क हुनुहुन्छ नै भन्ने म ठान्दछु। त्यसकारण यो बहसलाई सकारात्मक र रचनात्मक दिशा दिउँ भन्ने म अपिल गर्न चाहन्छु। र मैले अहिले योभन्दा बढी भनिनँ। फेरि एकचोटि वामदेवजीलाई धन्यवाद भन्न चाहन्छु। जे भए पनि यो बहस उठाउने जमरको तपाईँले वातावरण बनाइदिनु भयो, त्यसको लागि। अब यहाँ एकजना साथीले मन्त्री परिषद विस्तार कहिले हुन्छ भनेर सोध्नु भएको रहेछ। यो मिडियाकर्मीको हो कि कसको हो? ए मिडियाकर्मीकै रहेछ। अब हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्री जी, माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान
सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ। एउटा मिडियामा अलि बढी आएको छ, धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ, केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो, यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको। अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मान्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न भनेर म अपिल गर्दै फेरि एकचोटि वामदेवजीलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।